गुड मर्निङ सबैजनालाई अगेन फेरि आज अर्को एउटा ट्रिपको लागि हामी सबै रेडी छौँ। यो चाहिँ ट्रिप छ लिस्बनमा। आज बादल भाइको 40th बर्थडेको लागि म उठेर रेडी भइसकेँ। यहाँ हाम्रो गणेश सर पनि रेडी भइसक्नु भयो। अब हामी जान्छौँ केरालाई पिकअप गर्नलाई त पछि ल। अब सेकेन्ड स्टप हामी आइपुग्यौँ भरत दाइकोमा। अब भरत दाइलाई पिकअप गर्ने अन्त भरत दाइ अब नियरली रेडी, यता दुर्गा भाइ पनि रेडी गर्नेछ। अब चाहिँ गएर डब्लिनमा गएर केटाहरूलाई उठाउँछु अनि त्यहाँबाट एयरपोर्टमा भेटौँ ल भाइ। ल म हिँडिहाल्छु है। ल अहिले चाहिँ आइपुगेँ डब्लिनमा चाहिँ ठ्याक्क ल भर्खर पाकेँ। अब यहाँ चाहिँ फेरि अरू केटाहरूलाई पिकअप गर्नु पऱ्यो होइन। शीतल, बादल, अमृत ओके। ल डब्लिन आइपुग्यो। यहाँ केटाहरू अझै रेडी भएको छैन। एउटा ब्रेकफास्ट बनाउँदैछ यहाँ, एउटा अर्को हिरो यहाँ दौडिरहेछ, एउटा यहाँ चाहिँ ल हेलो Ready to rock. 20-year young man। ल अब पछि है त। ल अहिले त यहाँ गाडी पार्किङमा राखेको बाप, गाडी पनि यत्रो ठुलो कहाँ कार पार्किङ पारा परेर आइरहेछ यार। यहाँ केटा बिजोग भयो। अब चाहिँ अहिले ल सटल बस कुरिरहेछ केटाहरू चिसोमा होइन। एक लड केटाहरू त गइसक्यो होला होइन अघि नै। हामी चाहिँ अलिक ढिला भयो। ठिकै छ, अब एयरपोर्टमै भेटौँला है त। ल बल्ल के अरे 40 वर्षको अल्लारे ठिटो यही हो। अनि अर्को हाम्रो ल दाइ त झन् बल्ल 30 पनि पुगेको छैन होला। अर्को भाइ त झन् यसको त उमेर अन्डर एजलाई छिराउँदैन। अनि ऊ अमृत भाइ त झन् अब भन्नै परेन, सबभन्दा यङै हो। त यस्तो पो टल्केको लाउनुपर्छ त यार मान्छे त आमा कस्तो सेतो चमक्क चम्केको अरे अनुहार त छोयो त केटा त यार। ल बस चाहिँ आयो, यही बस जाने ल। पुरै केटाहरू त यहाँ पुरा भेट भइसकेको छ ल पुरै एयरपोर्टमा। ल है त लाज गरिरहेको छ सरोज सरकारहरू त पुरै बिहानै सुरु भइसक्यो है। प्रिबुस ड्रिङ्क है यो त। ओ 20 वर्ष छिटोको बर्थडे। गुड मर्निङ। 40 गते चाहिँ रमाउने रे आमा उता अर्को उता बिजी भइसक्यो। ल अहिले चाहिँ हामी डब्लिन एयरपोर्टमा होइन। यो चाहिँ हामी अहिले बोर्डिङको लागि वेट गरिरहेछौँ र अहिले चाहिँ हामी सबै फर्स्ट पाइन्ट सबैको भइसक्यो। फर्स्ट पाइन्टमा चाहिँ के भइरहेछ अमृत? म त दाइ रमाइलो भइरहेछ। अनि तिम्रो एक्सपेक्टेसन हाम्रो ट्रिपबाट? यत्रो छ दाइ एक्सपेक्टेसन, अब रियालिटी कस्तो होला है त्यो पछि है दाइको इन्जोय गरेर आउने हो दाइ बिहेभ हो क्या हाम्रो मेन। ल यो बर्थडे बोय फर्स्ट पाइन्ट खाइयो, खायो जस्ट स्टार्ट गर्छ। अरे सही दाइ My second one, this one. सबैलाई उक्साउने आफू खाने कि यार यस्तो यार। एउटा त चाहियो नि त कमेडियन भाइ भाइ, मलाई त लागिसक्यो यार। त्यो टिप्स हो न एउटा फर्स्ट पोइन्ट यार। भाइ टायर्ड ब्रो। टायर्ड बिहान अनि तँलाई कसले दौडी भन्थ्यो त अनि सरोज? मेरो त एक्सपेक्टेसन एकदम हाई छ होइन, तर डेफिनेटली मिट हुन्छ। अब त्यही हो फर्स्ट पोइन्ट छ, अब बेलुका कस्तो हुँदै जान्छ होइन। आफ्टर फर्स्ट पोइन्ट यस्तो छ त हाल होइन। अब त्यो पछि के हुन्छ लास्ट दाइको? त्यही हो, एक्सपेक्टेसन रियली हाई छ। अब त्यो अनुसारै हुन्छ भन्ने सही हो। ल छ, अब जहाँसम्म हुन्छ। अब फर्स्ट पोइन्ट पछि यस्तो छ हाल होइन। अहिले पसिना आइसक्यो। अब अर्को 10-15 पोइन्ट पछि कस्तो हुन्छ त्यो पछि हेरौँला है त। अब चाहिँ फ्लाइट चाहिँ अलिकति डिले भयो। अब चाहिँ ठ्याक्क उड्नु लागिरहेको छ होइन। हामी चाहिँ सिटमा बसिसक्यौँ। साइडमा छ भाइ, भाइ कस्तो आएको त्यो गएर आएछ। अर्को साइडमा छ यतापट्टि गणेश भाइ, देव भाइ। अब त्यहाँदेखि उड्छ एकछिनमा। कति क्लियर कसरी लिएर आएको
ओके अहिले चाहिँ हामी के अरे लिस्बनमा आइपुग्यौँ एयरपोर्टमै छौँ एयरपोर्टबाट सेक्युरिटी चेक आउट भइसक्यो होइन इमिग्रेसनबाट अब अहिले चाहिँ प्रायः सबलाई भोक लागेर अब खाने चाहिँ के भनेर हेर्दा हामी फुड हलमै छौँ केएफसी खानु कि के खाने दाइले चाहिँ पुरा विचार गर्दैछ दाइ के खाने हो केएफसी केटाहरू त उता ल पहिला रुद्रलाई कुर्ने पहिला चाहिँ ठाउँ बुक गरौँ ठाउँ बुक गरेपछि अनि बल्ल खाना खाने ल गाइज हामी अब निस्क्यो है केटाहरू निस्क्यो पोर्चुगल आयो पोर्चुगल खाता खानु असल खाना आएको केटा हामी आइपुग्यो पोर्चुगल बाहिर यो त राम्रै छ तर अन्त कस्तो? घाम डुब लाएर पो घाम दुख्दैन आएको घाम दुख्दैन अहिले सिसुन गाइस ल निक्ल्यो एयरपोर्टबाट निक्ल्यो बल्ल ल आज चाहिँ मौसम चाहिँ राम्रो छ होइन आज कति 14 डिग्री 14 डिग्री छ आज ल हामी चाहिँ यहाँ छौँ ल रुद्रे आइसक्यो होइन अल द वे फ्रम लन्डन ओन्ली फर बादलको 20th बर्थडे होइन बादल 21st हाम्रो ठाउँदै होइन केटाहरू चाहिँ पछाडि पुरा इन्जोय गरेर होइन अगाडि हेर ल आइपुग्यो हामी चाहिँ हाम्रो होटल द अमेरिकन डायमन्ड यसमा हो होइन यता ल लाचहरू चेकिङको लागि अगाडि हिँड्दैछन् र हामी आइपुग्यौँ द अमेरिकन डायमन्ड एकदम अप्ठ्यारो हुन्छ नि त रुद्र धेरै नबोल्ने मान्छे हो यो चाहिँ बोल्ने भन्दा एक्सनमा बढी विश्वास गर्ने केटा हो यो चाहिँ ल यो ठाउँलाई हामी यहाँको छ अर्को यो यो सेन्टरै हो क्या अरे होइन यहाँ चाहिँ झिन्झिना खाँदैछौँ हामी होइन यहाँ गएर यो झिन्झिना पोर्चुगिज हो क्या पुरा पारा निकाल्नु हामी झिन्झिना खान होइन त झिन्झिना यो रुद्रे के त सुदन गुरुङको दाइ हो त कि भाइ हो दाइ हो त यो होइन अर्को यो नतन्किन त तन्केर त अर्को हुने नि त ल अब झिन्झिना लेट्स गो सी झिन्झिना त्यही सर्टै हो खाने नै त्यो होइन त्यो सानोमा त्यो वाइन जस्तो गुलियो हुन्छ क्या यहाँ चाहिँ आएपछि जसले नि खाने त्यही रहेछ क्या त्यो कल्चरल उसो क्या हुँदैन हामी सुरुमा आउँदा पनि खुलाएको थियो कि त्यो रक्सी नै भाइले लिएर आउँदैछ होइन त ल ल जसरी खाइ नि हुन्छ जसरी खाइ नि हुन्छ ल बाबु यो के हो जिन हो कि खुट्टा दुख्छ फेरि विस्की होइन यो घाँस जहिले हुन्छ के हो भने मलाई पनि थाहा छैन लोकल ड्रिङ्क हो चाउमिन हाल्का थिएँ के हो बुढा सबैसँग समात चियर्स गरेर के चालको होला रक्सी खान भन्थ्यो उहाँ चाउमिन त पहिला झिन्झिना ल गुल्यो गुल्यो छ
खाने हो फ्रुट्स ल अहिले चाहिँ हामी आइपुग्यौँ यो नेपाली एउटा दियालोमा यहाँ चाहिँ पहिला कपाल ड्रिङ्क्स गर्ने होइन अनि त्यहाँबाट बल्ल गइन्छ हामी लभ है त यहाँ चाहिँ 1-2 पाइन्ट नट टु मच यहाँ चाहिँ 1-2 पाइन्ट मात्रै यो भाउजूको युट्युब च्यानल प्लिज डु लाइक कमेन्ट एन्ड सब्सक्राइब प्लिज यस मेरो फलोवर्सहरूले पनि सबैजनाले लाइक एन्ड सब्सक्राइब गर्नु होला है युट्युबको च्यानलको नाम के भनिदिनु है युट्युब च्यानलको नाम उस मिला गुरुङ प्लिज सब्सक्राइब एन्ड लाइक ट्याङ ट्याङ के अझ हिट द बेल आइकन प्लिज चेस ल खैला दा खै 360 ल चेस ल म यताबाट यसो घुम्छु चेस ल ल अगाडिबाट चेस ल यहाँबाट खतरा आउँछ कि ल अब चाहिँ हाम्रो आजको फाइनल स्टप लभ लिस्बन ल आइपुग्यो हाम्रो डेस्टिनेसन हाम्रो बादल भाइको 14th बर्थडे यहीँ हो लाजर त अगाडि गइसक्यो क्या सबै ल ल म चाहिँ रुद्रको पछि ल फाइनली आइपुग्यो लभ लिस्बन ल दिस इज वेयर यु गोना बी लभ लिस्बन मलाई भाइ तेरो त्यो के सेकेन्ड कि थर्ड टाइम रे यो थर्ड टाइम हो अनि तैँले चाहिँ खाने चाहिँ के नि अब अनि अब मोमो र सुकुटी मोमो सुकुटी मात्रै हो भाइ तैँले चाहिँ यो त बोल्दैन नि त के गुम्बे हो गएर खेल्ने हो नाइट क्लब जाने हो म त कहिले पनि गएको छैन नि हाट तर नाइट क्लब छिनाउँदैन नाइट क्लबको लागि चाहिँ उस मात्रै चाहिन्छ एज कार्डले आसिस त हेर्दै पुरा 16 वर्ष जस्तो देखिरहेको छ तपाईँ पुरा आज छिराउने भनेको बादललाई मात्रै हो चन्डाले फोनै गरेन चन्डाले के फोन उठाएन चन्डालाई पऱ्यो यही भ्लगबाट चाहिँ चन्डालाई गाली गर्नु ए चन्डाल फोन किन उठाएन तैँले रुद्रेको मोमो खुलाउँछ म खोलाएर तँलाई एउटा ल आमा यार हाम्रो त पुरा के भाइले त टावरै लिएर आइदिनु भयो त यार ल यार आमा यो के धराएर भनेर त्यही त है ल बियरको धराएर यो है त लाजहरू ल आमा यो सबै विकास भाइको लागि विकास र यो सरोजको लागि यो दुईजना मध्ये बर्थडे भएको त अब उसको छेउमै राखिदिइरहेको छु होइन टावर चाहिँ स्टार्ट गर नि त ए दुई ठाउँमै हो फेरि कहिले हाल्छ भाइ गो खिचै बिच निकाले सबै टावरतिर लाग्यो ल फिजै फिज आउने रहेछ क्या फिज भएको लिएर आएर चाहिँ सबै टावर खाइरहेछ दाइले के खाइरहेको दाइले विस्की अमृत भाइ र दाइले पनि विस्की के यहाँ पुरै हो यहाँ ब्लगरै ब्लगर छ यहाँ ए दाइ अर्को ब्लगर यहाँ पुरै पुरा यहाँ के हो बादलको रोग लाग्यो क्या चसो लाएर के यस्तो साउडीको सरेको यस्तो ल यार के यार
तिमी चाहिँ बिचमा चस्मा लागेर बस्यो तिमी चस्मा लगाऊ रुममा भोलि चियर्स चियर्स ल बादल भाइला चियर्स है आम्मा टावल ह्याप्पी बर्थडे टु यु ह्याप्पी 25th ह्याप्पी 25th त स्विच 16 हो नि त होइन एभरग्रिन Cheers. Cheers. भाइ त पुरा फुल स्विङमा छ त मेरो लागि दाइले इङ्ग्लिस त बुझ्नु झ्याप हुँदैन अङ्ग्रेजी आएको त झ्याप हो अङ्ग्रेजी आउनु बाँकी नै छ सब खान्छ कि हाड खान्छ एउटा त पुरा के हो यार उसो दिन थाल्छ यार भाइ साहब उठ्यो त उठी के हो गिकाउनु लाग्यो उठी अब मानेर नसताऊ जाने भइजाऊ अब धेरै नसताऊ तिम्रो त चाल देखेर आज बुढबुढ लाग्यो तिम्रो त चाल देखेर आज बुढबुढ लाग्यो जाने भए एउटा लिरिक्स आउने मान्छे आएको छ होला बर्थडे भयो पुरा फुल स्विङमा छ यहाँ अब फुरफुर गर्ने बानी मलाई अचम्मै लाग्यो नि तिम्रो त चाल देखेर आज अब जाने भए जाऊ अब माया धेरै नसताऊ जाने भए जाऊ अब माया तिम्रो मिलनको आसमा जिन्दगीमा एक सिनाको भेट दुई दिनको जिन्दगीमा एक सिनाको भेट तर रहोस् हामी दुवैको भेट जब सन्ध्या हुन्छ Let's go! दिल मेरो घरौराछ तिम्रो मिलनको आसमा गाह्रोले सताउँछ जब सन्ध्या हुन्छ
मलाई खुसी दिने तिमी नै हौ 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 दाइ जाओस् मलाई somehow you have the sound तिम्रो 40 बर्थडे हो 40 बर्थडे रे 40 बर्थडे मान्छे देख्दै है
फोटो ल्याइदिन्छु नि त है केटाहरू खाइहाल्छ Thank you very much. Happy 40th birthday, Mr. Father Thapa.